हेलो, जाइनस के भाइ दिपक नमस्ते। अरे बोहरा जाइन दिवक, चिन्नु भयो भाइ अरे तुम भन्नु। आराम भाइ ठिक छ ठिक छ। भाइ सुन्नु न के त्यो तपाईँले मान्छेले अरूले मार्केटमा के भन्छन् भन्ने चिज हो होइन। है अरूले मार्केटमा अब त्यो रवि लामिछानेको केपिएको यो बारेमा किशोर श्रेष्ठले दिएको छ यो गराएको छ यो सन्देश गराएको छ त्यो गराएको छ भनेर भन्दै थिए होइन। के को रवि लामिछानेको बिहेको रे होइन किशोर श्रेष्ठले बुझ्न खोजेको छ यसो गराएको छ यो गराएको छ किन गर्नु पर्यो किशोर दाईलाई किशोर दाई के चाहियो भने मै भन्नुलाई भनेर त के त्यस्तो सोध्नु पर्यो भने मैले भन्नु होला नि त है। होइन मलाई चासोको कुरा होइन यो, होइन आफ्नो देखायो भन्दा त्यो के फरक पर्छ के बोल्नु, त्यो कुनै अर्को कुरा हो त्यो त। अब कतै कुनै किनभने सबैले मैले जसरी मैले अहिले भेरिफाई गर्न खोजिरहेको छु नि त्यसरी अरूले पनि भेरिफाई गर्नु पर्यो। यो स्टोरी दिनु भयो अरे भेरिफाई गर्नु पर्यो, अनभेरिफाइड स्टोरी कसैले जारी गर्नु भएन हो कि। मेरो डिप्लोमेटिक पासपोर्टको कुरा आयो खोसियो भनेर, खोसिया छ म यहीँ छु, म डिप्लोमेटिक पासपोर्ट बोकेर हिँडिरहेको छु मेरो पोस्टको हिसाबले होइन र अनभेरिफाइड। त्यो कुरोको बारेमा तपाईँको पासपोर्ट छ कि छैन साथमा छ कि केही छ भनेर मसँग बुझियो वा अरू यस्तै कुरा हुन्छ नि। अनभेरिफाइड स्टोरी कसैले पनि नगरौँ। मैले तपाईँलाई फेरि पनि भन्छु दिपक, होइन तपाईँसँग मेरो कुरा भएको थियो त्यो बेला पनि होइन, आज तपाईँले नै फोन गर्नुभयो होइन। कुरो के हो भने त्यो कुनै अर्थ छ, त्यस्तो कुरा के अर्थ छ, के अर्थ छ मैले किनभने सुन्नु न, कोड अफ कन्डक्ट हाम्रो पत्रकारको कोड अफ कन्डक्टले के भन्छ भने अर्को कोड अफ कन्डक्ट अनि के हो कोड अफ तिर कुरा भएको के हो कि पर्सनल लाइफमा उसले लमी भनिदियो यो भइदियो यो भइदियो भनेर किशोर श्रेष्ठ नै खोजे हो भने किशोर श्रेष्ठले मलाई सोधे हुन्छ म भन्ने दिपक सुन्नु न मलाई के प्रष्टै कुरा के त मैले 32 वर्ष भयो पत्रकारिता गरेको होइन। मैले 32 वर्ष म रौँ चिरा मान्नु चाहिँ जान्दछु कसले के इन्टेन्सनले के फोन गर्छ। मेरा प्रोडक्टहरू को को कहाँ कहाँ छन् पनि तपाईँलाई थाहा छ, म कुन पोजिसनमा होइन। तर के कुरा म फेरि पनि भन्दछु नि, यस्ता कुरामा 2-4 वर्ष अगाडि आएकाहरूलाई च्यालेन्ज गरेर अननेसेसरीली होइन हिरो हुनु खोज्नु जरुरतै छ कि जरुरत छ त्यो जरुरत छ त त्यो गर्नु पनि। मैले सुन्नु न मसँग पनि पेपरको अधिकार छ, मसँग पनि मिडियाको अधिकार छ, मसँग गर्न सक्दिनँ। तर अनभेरिफाइड छ मिडिया एउटा मात्र अनभेरिफाइड हो, अनभेरिफाइड स्टोरी अरूले गरे जस्तै मैले गर्न चाहेँ भने नि मैले त तपाईँले नै भनेको कुराबाट म भन्दैछु। मैले पठाएँ म्याच दिन मेरो मान्छेहरूलाई पठाएँ होला नि त, बुझ भनेर पठाएँ होला नि बुझ्नु बुझ। तपाईँ तपाईँको बारे पनि छ नि मसँग, तपाईँले के रोल खेल्नुभयो यो प्रकरणमा त्यो पनि मसँग छ नि। सुन्नु तपाईँ यही प्रकरणमा पनि तपाईँले खेलेको रोल त सबै मसँग छ। तपाईँ के गर्नुभयो कसो गर्नुभयो कसरी चाहिँ पिट गर्नुभयो सबै मसँग छ। तर जनआस्थामा किनभने म केमा मात्र म खुम्छु भने म प्रेस काउन्सिलमा छु, तपाईँहरूले कामना गरेको धुपबत्ती बालेको त म त्यही दिनदेखि सिद्धिउँ काउन्सिलबाट सिद्धिउँ भनेको थियो नि त तपाईँहरूले। त्यो तपाईँहरूले गरे त मलाई सबै एक्टिजेड हिसाब छ। म नेपालको ब्युरोक्रेसी म नेपालको ब्युरोक्रेसी जान्दछु होइन। म अहिले किन बढिनँ भने म के ब्युरोक्रेसी यो कुरो सबै जान्दछु भने तपाईँहरूले मेरो रेड पासपोर्ट खोजेपछि नै एक दिन मसँग भेरिफाइड गर्नुभयो, कोसिस गर्नुभयो, खोज्नुभयो, खोज्नु बुझ्यो होइन। तपाईँ प्रड्युसर हो त्यो प्रोग्रामको, रवि लामिछाने चलाएको प्रोग्राममा तपाईँ प्रड्युसर हो
तपाईँले मसँग सोध्नु एक वचन, म त्यो रेड पासपोर्ट बोकेर केपिओले मलाई 64 सालमा दिएको निलो पासपोर्ट सदस्यको हैसियतमा, म सञ्चार मन्त्रालय सल्लाहकार थिएँ 55 साल, म घरमै छु, तपाईँले बुझ्ने कोसिस गर्नुभयो, तपाईँ त्यो प्रोग्राम प्रड्युसर होइन, तपाईँ हाम्रो कुरो सुन्नु, तपाईँलाई मैले फेरि पनि रवि लामिछानेलाई अस्ति मैले भने जस्तै तपाईँलाई पनि भन्छु, तपाईँहरूलाई चाहे भने म मिनटमै सिद्ध हुन सक्छु, तर म त्यो काम गर्दिनँ किनभने तपाईँहरू पनि मिडियामा हुनुहुन्छ, तपाईँहरू मिडियामा हुनुहुन्छ, सुन्नु न इतिहास सबैको हुन्छ, यो ईसा प्रकरणमा रवि लामिछाने प्रकरणमा तपाईँले गरेको ए टु जेड मलाई थाहा छ, सबै रेकर्डेड छ है, तपाईँको न्युज 24 लाई के गर्नुपर्छ कसो गर्नु, सञ्चार मन्त्रालयले गर्ने होइन, लाइसेन्स रिन्यू गर्ने होइन, सञ्चार मन्त्रालयले भनेर तपाईँहरू प्रोग्राम बन्द गराउनु सकिन्छ सकिन्न, लाइसेन्स रिन्यू गराउनु सकिन्छ सकिन्न, तर तपाईँहरू अननेसेसरीली पङ्गा नलिनुहोस्, कोड अफ कन्डक्टमा बस्नुहोस्, इथिक्समा बस्नुहोस्, तपाईँ प्रोग्राम चलाउनुहोस्, गरिखानुहोस्, मेहनत गर्नुहोस्, गरिखानुहोस्, म त कहाँ हजुरको, म हिजो म त छिरोलाई भने त्यो प्यान टाइम लिएको, म हजुरको अफिसमै छु सुन्दै प्रेसकन सुन्नु, तपाईँलाई मैले पहिले पनि भने होइन 6 महिना अगाडि आउनुहोस् भने कि होइन, तपाईँलाई मैले भने केपिओले हिजो धाप मार नमारेको भए आज बेनिफिट के भयो, कहाँ हुनुहुन्छ तपाईँहरू, कुन ग्राउन्डमा हुनुहुन्छ, तपाईँहरूले गरेको काम के हो, मैले हेरेँ अरू केही होइन, मैले कोड अफ कन्डक्ट हेर्नु, रवि लामिछानेको प्रगति चाहन्छु मैले भने, नेपाल अमेरिका छोडेर नेपाल आउँछु उभेलाई पनि मैले भनेको, जेन्युनली नेपाल बस्नु भनेकै हो कि होइन भन्नुहोस् त, भोइस रेकर्ड छ कि, तपाईँ अमेरिका छोडेर नेपाल जेन्युन हिसाबले आउनुहोस्, प्रेस पास लिएर बस्नु भने हो कि होइन, हो कि होइन, यति कुरो मलाई भन्नुहोस् हो कि होइन, त्यो छोडिसकेको थियो अमेरिकाको पासपोर्ट तपाईँहरूले त्यो गर्नु के अरे त्यो त्यो दीपिका खेवाडी सरको घटना विचारमा आउनु, त्यो प्रक्रिया सुरु भयो, त्यो प्रक्रिया सुरु भएको त पोहोर, त्यो हामीले अस्ति भएको त असोजको कुरा हो होइन, तर वैशाखमा बोर्डमा कार्य अध्यक्ष हुँदाको प्रक्रिया हो नि, नेपाल बार एसोसिएसनको कोषाध्यक्ष सहितको टोलीले छानबिन गरेर, म त पछि नै भएको हो, साउनमा नै भएको हो, वैशाखदेखि सुरु भएको प्रक्रियामा रवि लामिछाने म जान्दिनँ, रवि लामिछाने नव आगन्तुक हो नेपालको निम्ति, उसले हिरोइन गरे होला, हिरोइनिजम गरे होला के, तर तपाईँ सुन्नुहोस् तपाईँलाई म भन्दैछु, तपाईँ दीपक आफ्नो फ्युचर हेर्नु पर्यो, क्यारियर हेर्नु पर्यो, तपाईँ हावा हुन्डरीको पछि आएर हिँडेर हुँदै भएन, किशोर श्रेष्ठलाई तपाईँले गाली गरेर के भन्नु, गर्नुहोस् गाली गर्नु सक्दो गाली गर्नुहोस्, किशोर श्रेष्ठलाई गाली गरेर है सुन्नु, त्यो गर्नै पर्यो, तपाईँको गतिविधि तपाईँको धन्दाहरू मलाई थाहा छ नि, त्यो त्यो एक आदेश हो, त्यो त्यो तपाईँ थाहा भएको त्यस्तो गर्नुहुन्थ्यो, रवि लामिछाने जस्तो फटिकेरलाई तपाईँले उगाड्नुहुन्थ्यो त्यसरी, को हो रवि लामिछाने, के हो तपाईँले, सुन्नु प्रड्युसर हो नि तपाईँ, रवि लामिछानेलाई नेपालमा हामीले कानुन, तपाईँलाई मैले भने उसले गरेको जस्तो गर्ने हो भने 4 कानुन लगाएर मैले समात्नु सक्छु, हो उसले कानुन 4 कानुन तोडेको छ नेपालको है, तर म त्यतापट्टि गइनँ किनभने म कोड अफ कन्डक्टमा गएँ, मेरो आमा बितेको कारणले म ब्रेक लगाएर बसेँ, त्यति मात्रै हो, तपाईँलाई म अरू कुरा के त झुठो कुरो प्रचार गर्न पाइन्छ, झुठो कुरो प्रचार गर्न पाइन्छ, तपाईँलाई मैले त्यो बेला पनि भनेको थिएँ कि प्रेस के अरे 14 तारिकै मान्छेहरूले यो भने यो भने यो भने कसले के भन्नु छोड्ने, अहिले पनि भने कि स्टिल किशोर श्रेष्ठ इज ट्राइङ यो भने, सुन्नुहोस् किन दाइयो कसले के भने छोडिदिनुहोस्, कसले के सिधा मसँग कुरा हेर्नुहोस्, कसले के भने छोडिदिनुहोस्, म यहाँ साबित छ, तपाईँको फोन मैले उठाइरहेको छु कि होइन, जब तपाईँ मसँग सिधा एक्सेसमा हुनुहुन्छ, तपाईँको फोन मैले उठाइरहेको छु भने तपाईँले दाइमा कुरा सुन्ने के जरुरत छ, म त पारदर्शी छु नि, म हरेक हप्ता अखबारमा प्रकट हुन्छु, म हरेक दिन प्रेस काउन्सिलमा प्रकट हुन्छु, म त सरकारको निकायको प्रतिनिधि हो नि, हो कि तपाईँलाई चाहेको मलाई प्रेस काउन्सिलबाट त्यही दिन खुसाउन खोजे, तपाईँलाई चाहेको मलाई त्यही दिन मेरो राइट रेड पासपोर्ट खोज्न खोजे होइन,
तर आज म आज कुन स्ट्याटसमा छु तपाईँलाई थाहा छ, 32 वर्ष भयो, 30 वर्षमा मान्छेले पत्रकार त्यो कोही सरकारी कर्मचारी रिटायर्ड हुन्छ, म 32 वर्षदेखि पत्रकारिता छु, मैले नचिने हो को मान्छे थियो भन्ने त्यो रवि लामिछानेको शुभचिन्तकै हो कि म त्यसले गरिखाले बाबा यार ए बाबा दिपक तपाईँ तपाईँ आफ्नो कुरा गर्नु रवि कुरा नगर्नु सुन तपाईँ रवि कुरा नगर्नु तपाईँ आफ्नो कुरा गर्नु रवि तपाईँ के मलाई भन्नुहोस् रविको तपाईँ प्रतिनिधि हो एजेन्ट हो भनेर कुरा गर्नु होइन होइन भने तपाईँ आफ्नो कुरा गर्नु न भन्छ रविको कुरा त छुट्टै डिल गरौँला न रविलाई कहाँ कसरी ठ्यान लानुपर्छ या उगाड्नुपर्छ म गर्छु नि नेपाल नयाँ कानुन आइसक्यो आउँदैछ नयाँ अर्को कानुन पनि आउँदैछ उसको त भविष्यका दिनगन्ती सुरु हुँदैछन् वा ऊ काउन्ट डाउन हुँदैछ वा माथि पुग्दैछ तल झर्दैछ त हिसाब किताब पछि होला नि किशोर श्रेष्ठ तुरन्त एक्सपोज भएर आजको भोलि रिजल्ट खोज्ने मान्छे होइन क्या रवि लामिछानेको एक एक हिसाब त यो धरतीले गर्दा मलेसिया र खाडीका चाहिँ खल्ली बल्लीहरूको ग्याङ लिएर त किशोर श्रेष्ठ हिँडेको छैन नि त नेपालको अथोरिटी लिएर बसिया छ नि ऊ उसले चाहेको मलाई त सिद्ध्याउनु खोजेको म सिद्धिएँ उसले मेरो रातो पासपोर्ट खोज्नु खोज्यो खोसिसक्यो भनेर हल्ला गरेको थिएँ म त त्यो रातो पासपोर्ट सहित म त श्रीलङ्कादेखि लिएर धेरैवटा देशको ट्राभल गरिरहेको छु इमिग्रेसन जानु न खोसिया छ मेरो झुट कुरा गर्ने गलत कुरो पब्लिसिटी गर्ने मिल्छ सब कुरा छोडौँ छोड्ने होइन म सुरु गर्ने हो छोड्ने होइन मिल्छ तपाईँले त्यस्तो झुटो कुरो तपाईँ प्रड्युसर होइन त्यो प्रोग्रामको तपाईँले जिम्मा लिनु पर्छ नि पर्छ पर्दैन तपाईँले मैले भोलि बयानमा बोलायो भने तपाईँ के जवाब दिनुहुन्छ तपाईँ प्रड्युसर हो कि नि त्यो प्रोग्राम तपाईँले जिम्मा लिनु पर्छ पर्दैन अरूको कुरा नगर्नुहोस् अरूको कुरा नगर्नुहोस् अरूले के भन्यो भनेर तपाईँ उमिनु पाउनुहुन्न अरूले उकासेर मैले हत्या गरेँ भन्नु पाउनुहुन्न तपाईँ मतियार हुनु पाउनुहुन्न तपाईँले हत्या गरेको भने तपाईँ दोषी हुनुहुन्छ हो कि होइन हो कि होइन यति मलाई जवाब दिन्छु दाइ मैले तपाईँलाई कल गरेँ मैले किशोर दाई भनेर नै कल गरेँ होइन हो मैले माने त्यसकारण मैले तपाईँको फोन रिसिभ गरेँ त्यसकारण मैले तपाईँको फोन रिसिभ गरेँ कवि राणा परशु घिमिरे के अरे स्कुलिङ कवि के अरे किशोर श्रेष्ठ यो सबै चिन्छु दाइ म होइन तपाईँले चिनेको किशोर श्रेष्ठ फरक रहेछ तपाईँले चिन्नु भएर हुन्छ किशोर श्रेष्ठ तपाईँले किशोर श्रेष्ठ चिनेको भए तपाईँ त्यो प्रोग्रामको प्रड्युसर भनेर त्यस्तो प्रोग्रामको प्रसारण गरेर तपाईँ आउनु न तपाईँलाई के मैले जागिर दिनु पर्यो बन्दीमा तर मैले फेरि पनि भन्दैछु फेरि पनि भन्दैछु दिपक तपाईँ क्यारियर भएको मान्छे हो तपाईँको इतिहास मलाई थाहा छ तपाईँको वर्तमान मलाई थाहा छ तपाईँ फ्युचर पनि मलाई थाहा छ पानीको फोका नहुनुहोस् बबल नहुनुहोस् दिदी म फेरि भन्छु बबल नहुनुहोस् पानीको फोका नहुनुहोस् है जिन्दगीमा त्यही कुरो तपाईँले हिजो हामीले प्रेस काउन्सिलले त रवि लामिछानेलाई तपाईँहरूलाई जोगाउनै खोजेको थियो होला नि त उजुर परेपछि राजा महाराजा भन्दा ठुलो हो तपाईँहरू तपाईँलाई बोलाउँदाखेरि तपाईँ हाजिर हुन्नौ भन्नलाई तपाईँ गडफादर हो कि अन्नदाता हो कि के हो प्रड्युसर भने के हो तपाईँको मैले भने तपाईँले यो प्रकरणमा तपाईँले निभाएको भूमिकाको सबै रेकर्डमा छ यो प्रकरणमा म अरू जान्दिनँ यो प्रकरणमा तपाईँले भूमिका निभाएको भूमिका के हो मसँग छ तर जनआस्थामा एक शब्द आएको छैन आएको छ कान्तिपुर सम्पादक होइन यो देशका भेटरन जर्नलिस्टहरू जनआस्थाका स्कुलिङबाट प्रड्युस भएका मान्छेहरू रवि लामिछानेको इतिहास अझै आउनु पाइन्छ उसलाई सुनाइदिनुहोस् उसका विगत वर्तमान भविष्य आउनु बाँकी छ सुनाइदिनुहोस् फुर्ती फार्ती नगरे हुन्छ कसैले हो
कसैले फुर्ती फाती नगरे. तपाईँलाई मैले एउटा उदाहरण दिएँ, रेतो रातो पासपोर्टको भोलि खिच्न आउनुहोस् मेरो घरमा, तपाईँलाई म रातो पासपोर्ट देखाइदिन्छु. मसँग स्टिल आइ एम होल्डिङ रेड पासपोर्ट. फुर्ती अरू अरूको हकमा के भयो म जान्दिनँ. किशोर श्रेष्ठको हकमा झुट्ठा प्रचार नगरे हुन्छ. किशोर श्रेष्ठले बेइमानी गरेर दुई पैसा कमाएको छैन. किशोर श्रेष्ठले नचाहिने गरेर ब्ल्याकमेलिङ गरेर कसैलाई ठगेको छैन, दबाएको छैन, झुन्ड्याएको छैन. दीपक जोशी मेरो घरबेटी भनेर हिजो भनियो. दीपक जोशी प्रधान न्यायाधीशबाट खुसी हो. धेरै वर्ष भयो, धेरै महिना भयो. ओम प्रकाश मिश्र, चोलेन्द्र शङ्कर धेरैजना आइसके. स्टिल म त्यो बनाउँछु. अनि यता के अरे म भोलि त सेटरडे गर्दैन, सन्डे मन्डेतिर म दाइकोमा आउँछु अनि हामी युआर मोस्ट वेलकम. तर फेर दिमागले आउँछ है. हस् हस् हस्.